आज हामीले यो भिडियोमा हेर्छौं सिन्टेक स्पिकर प्लस माइक लाग्ने खालको आईपी क्यामेरामा बोलेको साउन्ड मोबाइलमा सुन्न मिल्यो तर मोबाइलबाट बोल्दाखेरि क्यामेरामा साउन्ड आएन भने त्यसको सोलुसन कसरी गर्ने। त्यसको लागि सेम नेटवर्कमै भएको ल्यापटपमा आईपीसी ब्याच टुल भन्ने सफ्टवेयर इन्स्टल गरेर अनि त्यसकोबाट हामीले क्यामेरामा एउटा सेटिङ मिलाउनु पर्छ अनि बल्ल यो प्रब्लम सोल्भ हुन्छ। हाम्रो वेबसाइट groupsync.com मा जाने, त्यसपछि डाउनलोड्समा जाने अनि त्यसपछि यहाँनिर एउटा सफ्टवेयर छ आईपीसी ब्याच टुल भन्ने, यो सफ्टवेयरलाई डाउनलोड गर्ने अनि इन्स्टल गर्ने। डाउनलोड गरेर इन्स्टल गरिसकेपछि अब यस्तो आइकन आउँछ, यसलाई क्लिक गरेर ओपन गर्ने। सफ्टवेयर ओपन भएपछि एकचोटि सर्च गर्ने अनि सफ्टवेयरले नेटवर्कभित्र भएको सबै क्यामेराहरूको आईपी एड्रेस यसरी लिस्टमा देखाउँछ अनि प्रब्लमवाला आईपी क्यामेराको आईपी एड्रेस कुन हो त्यो पत्ता लगाएर त्यसको चेक बक्समा यसरी टिक लगाउने अनि त्यसपछि यहाँ अदर प्यारामिटर्समा जाने, फुल नेटकममा टिक लगाउने, यसलाई अन गरिदिने अनि यहाँ जुन छ यसलाई अलवेज इनेबल गरिदिने अनि यति गरेर त्यसपछि ओके गर्ने। ओके गरेपछि फेरि यसलाई कट गर्ने अनि अहिलेको कन्डिसनमा यहाँ हेर्नुस् फुल नेटकम डिसेबल छ अनि आईपी एडाप्टिभ पनि डिसेबल छ। यो दुईटै इनेबल हुनुपर्छ। मैले सेटिङ मिलाइसकेको छु। अब मैले यो एप्लाई बटन थिचेपछि ठ्याक्कै यो सेटिङ भइहाल्छ। भनेपछि हामीले यहाँ सेटिङ मिलाइसकेका छौं। अब एप्लाई गर्छौं। एप्लाई गर्न बित्तिकै अब यो दुईटै जुन छ इनेबल भइहाल्छ अनि हाम्रो प्रब्लम सोल्भ भइहाल्छ। फुल नेटकम इनेबल, आईपी एडाप्टिभ अलवेज इनेबल। अब यति सेटिङ गरेपछि एनभीआरमा पहिलादेखि एड गरेको जुन छ क्यामेराको आईपी एड्रेस त्यसलाई रिमुभ गरिदिने अनि फेरि सर्च गरेर अनि फ्रेशली एड गर्ने अनि त्यसपछि मोबाइलबाट बोल्दाखेरि क्यामेराबाट साउन्ड निस्किन्छ। यसरी नै हो सिन्टेक स्पिकर प्लस माइक वाला आईपी क्यामेरामा मोबाइलबाट बोल्दाखेरि साउन्ड आएन भने त्यसको सोल्भ गर्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद। Dance with me. Back and forth.